सन् 1939 देखि 1945 सम्म एउटा विनाशकारी विश्वस्तरीय युद्ध भएको थियो। यसलाई द्वितीय विश्वयुद्ध भनिन्छ। यो युद्ध विश्वका लगभग 70 देशहरूका जल, थल र वायु सेनाहरू युद्धमा सम्मिलित भएका थिए। पुरै विश्व दुई भागमा विभाजित भएको यस युद्धमा लगभग 6 करोड मानिसहरूको ज्यान गएको थियो। आजको भिडियोमा हामी द्वितीय विश्वयुद्धको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी शेयर पनि गरिदिनु होला। तपाईको एक लाइक र एक शेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। प्रथम विश्वयुद्धको समाप्तिको झन्डै 21 वर्षपछि यानि कि 1 सेप्टेम्बर सन् 1939 मा द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो। यो युद्धमा विश्वका लगभग 70 देशका जल, थल र वायु सेनाहरू सम्मिलित भएका थिए। 1 सेप्टेम्बर सन् 1939 मा पोल्यान्डमाथि जर्मनीले आक्रमण गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको हो। त्यसको 2 दिनपछि यानि कि 3 सेप्टेम्बर 1939 का दिन संयुक्त अधिराज्य र फ्रान्सले जर्मनी विरुद्ध युद्धको घोषणा गरे। त्यसपछि जर्मनी विरुद्धको युद्धमा अमेरिका पनि सामेल भएको थियो। प्रथम विश्वयुद्धमा हारेपछि जर्मनीले जबरजस्ती भर्सेलिजको सन्धिमा हस्ताक्षर गर्नु पर्यो। भर्सेलिजको सन्धिमा प्रथम विश्वयुद्धमा भएको सम्पूर्ण विनाश र नोक्सानीको जिम्मा जर्मनीले लिनुपर्ने भन्ने कुरा उल्लेख गरिएको थियो। त्यस्तै गरेर उक्त सन्धिपछि जर्मनीले आफ्नो जमिनको ठूलो हिस्सा त्याग्नु पर्यो र अन्य राज्यहरूमा कब्जा गर्न पनि जर्मनीलाई प्रतिबन्ध लगाइएको थियो। यसकारण एडल्फ हिटलर र अन्य जर्मनीहरूले यस सन्धिलाई अपमानजनक मान्दथे। यसैकारण यस सम्झौतालाई द्वितीय विश्वयुद्धको कारण भनिन्छ। यो सन्धिपछि जर्मनीले आफूले कब्जा गरेको धेरै भूभाग छाड्नु पर्यो, अरू देशमाथि पनि आक्रमण नगर्ने शर्त मान्नु पर्यो। त्यस्तै गरेर आफ्नो देशको सेनाको सङ्ख्या सीमित गर्नु पर्यो र प्रथम विश्वयुद्धमा भएको नोक्सानीको भरपाईका रूपमा अरू देशलाई दिनु पर्यो। यसरी भर्सेलिजको सन्धिमा जर्मनीलाई निकै तलब पारिएको थियो। त्यसैले यो नै द्वितीय विश्वयुद्धको तत्कालीन कारण बन्न पुग्यो। जब सन् 1933 मा जर्मनीका शासक एडल्फ हिटलर बने र उनले चाँडै नै जर्मनीलाई शक्तिशाली सैन्य शक्तिको रूपमा प्रदर्शित गर्न सुरु गरे। यसरी हिटलरले भर्सेलिजको सन्धि विपरीत आफ्नो सैन्य शक्ति धमाधम बढाउन थालेकोमा फ्रान्स र इङ्ल्यान्ड चिन्तित भए, किनभने यी देशहरूले पहिलो विश्वयुद्धको लडाईँमा धेरै नै नोक्सानी खेपिसकेका थिए। उता इटाली पनि यो कुरामा चिन्तित थियो, किनभने इटाली आफै एक शक्तिशाली राष्ट्र बन्न चाहन्थ्यो, तर उसको यो चाहनामा जर्मन बाधा बन्ने भयो। यी सम्पूर्ण घटनाहरूलाई मध्यनजर गरी फ्रान्सले इटालीसँग हात मिलायो र फ्रान्सले आफूले कब्जा गरेको इथियोपिया इटालीलाई दिने भयो। उता जर्मनी भने भर्सेलिजको सन्धिले आफूलाई अपमान गरेको ठहर गर्दै सन् 1935 मा जर्मनीका शासक एडल्फ हिटलरले भर्सेलिजको सन्धि तोडेर आफ्नो सेना धमाधम बढाउन थाले। जर्मनीका यस्ता क्रियाकलापलाई देखेर उसलाई काबुमा ल्याउन इङ्ल्यान्ड, फ्रान्स र इटालीले स्टेसा नामक सहरमा एक घोषणापत्रमा हस्ताक्षर गरे। उक्त घोषणापत्रमा लेखिएको थियो अस्ट्रियाको स्वतन्त्रता कायम गरियोस् र जर्मनीलाई भर्सेलिजको सन्धि तोड्नबाट रोकियोस्। तर स्टेसा घोषणापत्र सफल भएन, किनभने यी 3 राष्ट्रहरूका बीचमा पनि धेरै बुदाहरूमा सहमत भएनन्। सोही समयमा सोभियत सङ्घले जर्मनीले पूर्वी युरोपको ठूलो हिस्सा कब्जा गर्ने इच्छा जानेर धेरै नै डराएको थियो। त्यसैले उसले फ्रान्ससँग हात मिलाउन पुग्यो। सन् 1935 मा इङ्ल्यान्डले भर्सेलिज सन्धिलाई समाप्त गर्दै जर्मनसँग एउटा स्वतन्त्र सम्झौता गरेर भर्सेलिज सन्धिमा राखिएका केही शर्तहरूलाई घटाएर कम्ती बनाइदियो। त्यसपछि सन् 1935 अक्टोबरमा इटालीले इथियोपियामाथि आक्रमण गर्यो। यस आक्रमणलाई जर्मनीले वैध मान्यो र समर्थन जनायो। त्यसैले इटालीले पनि जर्मनीको अस्ट्रियामाथि कब्जा गर्ने चाहनालाई स्वीकृति दियो। सन् 1936 मा जब हिटलरले राइनल्यान्डमा दोस्रो पटक आफ्नो सेनाको गढ बनाउने कोसिस गरे, त्यसमा आपत्ति उठाइएन। सोही वर्ष स्पेनमा भएको गृहयुद्धमा जर्मनी र इटालीले त्यहाँका राष्ट्रवादी शक्तिलाई समर्थन गरे, जुन सोभियत सङ्घको सहायता प्राप्त स्पेनिस गणराज्यको विरुद्ध थियो। स्पेनमा भएको गृहयुद्धमा राष्ट्रवादी शक्तिको जित भयो। द्वितीय विश्वयुद्धमा विश्वका धेरै राष्ट्रहरू सामेल थिए, जसबाट ठूलो धनजनको क्षति भयो। यस युद्धमा विश्वका अधिकांश देशहरूले भाग लिएका थिए, जुन 2 समूहमा विभाजित थिए, मित्र राष्ट्र र धुरी राष्ट्र। यस युद्धमा 10 करोड भन्दा धेरै सेनाहरू सामेल भएका थिए। त्यसैले यस युद्धलाई मानव इतिहासको सबभन्दा ठूलो युद्ध मानिन्छ। यस युद्धमा 6 करोड भन्दा बढी मानिसहरू मारिएका थिए, जसमध्ये अधिकांश सर्वसाधारण नागरिकहरू थिए। त्यसै कारणले यस युद्धलाई मानव इतिहासकै सबभन्दा खुनी र सङ्घर्षपूर्ण युद्ध मानिन्छ। 1 सेप्टेम्बर सन् 1939 मा जब जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्यो, यो नै प्रथम विश्वयुद्धको सुरुवात थियो। त्यसपछि बेलायती साम्राज्य र राष्ट्रमण्डलका अधिकांश देशहरूले गरिएको जर्मनी विरुद्धको युद्धमा साथ दिएका थिए। त्यसो त द्वितीय विश्वयुद्धको सुरुवात हुनुभन्दा अगाडिदेखि नै धेरै देशहरू युद्धरत थिए, तर कतिपय देशहरू भने युद्धमा पछि सामेल भए।
द्वितीय विश्वयुद्धमा भएका मुख्य घटना अन्तर्गत मार्को पोलो पुल घटना, अपरेसन बारबोसा, पर्ल हार्बर आक्रमण र ब्रिटिस र डच कोलोनीहरूमा दक्षिण पूर्व एसियामा हमला आदि रहेका छन्। द्वितीय विश्वयुद्ध अत्यन्तै विनाशकारी थियो। यस युद्धमा रासायनिक हात हतियारदेखि लिएर अत्याधुनिक अस्त्र-शस्त्रहरूको समेत प्रयोग गरिएको थियो। 6 करोडभन्दा बढी मानिसहरू मारिएको यस युद्धमा त्यत्तिकै सङ्ख्यामा मानिसहरू घाइते भएका थिए। यस युद्धमा 1100 खरब डलर खर्च भएको अनुमान गरिन्छ। यस युद्धमा परि विभिन्न विकसित सहरहरू र हजारौं कलकारखानाहरू र उद्योगहरू ध्वस्त भएका थिए। युद्धका कारण उर्वर कृषियोग्य जमिन मरुभूमिमा परिणत भयो भने लाखौं मानिसहरू घरबार विहीन भएका थिए। द्वितीय विश्वयुद्धपछि अमेरिका र रुसको शक्ति वृद्धि भयो भने अन्य राष्ट्रहरू आर्थिक रूपमा कमजोर बने। उता अमेरिकाले भने युरोपेली तथा अन्य राष्ट्रहरूलाई युद्ध सामग्री निर्यात गरी आर्थिक उन्नति गर्यो। युद्धमा अन्य देशहरूको तुलनामा कम क्षति भएको कारणले अमेरिका विश्वमा सबभन्दा शक्तिशाली राष्ट्र बन्न पुग्यो। त्यस्तै गरेर उता रुससँग सैन्य शक्ति बढी भएकोले रुसको राजनीतिक शक्ति विश्वमाझ बढ्दै गयो। तर अमेरिका र रुसका बीचमा राजनीतिक तथा वैचारिक मत भिन्नता कायम थियो। किनभने अमेरिका पुँजीवादी मान्ने उदयमान राष्ट्र थियो, त्यसको ठिक विपरीत रुस भने साम्यवादी विचार मान्ने राष्ट्र थियो। तसर्थ यिनीहरू एक अर्कालाई तीव्र आलोचना गर्न थाले। विश्वका अन्य राष्ट्रहरू यिनीहरूको पुँजीवादी र साम्यवादी समूहमा ध्रुवीकृत हुन पुगे र पुरै विश्व 2 समूहमा विभाजित हुन पुग्यो। यी देशहरूका बीचमा एक आपसमा भौतिक आक्रमण नभए पनि दुवै समूह बीचमा अस्वस्थ प्रतिस्पर्धा अत्यन्तै बढ्दै गयो र यिनीहरू बीचमा सम्बन्ध चिसिँदै गयो, जसलाई शीत युद्ध भनिन्छ। तर सन् 1990 मा सोभियत सङ्घको अवसानपछि यो समस्या कम हुँदै गयो। रुसको साम्यवादी प्रभावलाई रोक्न भन्दै पश्चिमी युरोपेली राष्ट्रहरू र अमेरिका मिलेर सन् 1949 मा उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोको स्थापना गरे। त्यसैको जवाफस्वरूप रुसले सन् 1955 मा पोल्यान्डको राजधानी वार्सामा वार्सा सन्धि सङ्गठनको स्थापना गर्यो। यस सङ्गठनमा रुस लगायत पूर्वी युरोपेली देशहरू सामेल थिए। द्वितीय विश्वयुद्धको कारण शक्तिशाली युरोपेली राष्ट्रहरू बेलायत र फ्रान्सको शक्तिमा क्षयीकरण भयो। बेलायत नियन्त्रित उपनिवेश राष्ट्रहरू पनि स्वतन्त्र भए। यसरी स्वतन्त्र हुने राष्ट्रहरूमा भारत र पाकिस्तान पनि हुन्। अमेरिकाले जब जापानको हिरोसिमामा 6 अगस्त सन् 1945 मा लिटिल बोय नामक अणुबम खसाल्यो, यसले त्यहाँ ठूलो धनजनको क्षति गर्यो। त्यस्तै गरेर जापानकै अर्को सहर नागासाकीमा 9 अगस्त सन् 1945 मा फ्याटम्यान नामक अर्को अणुबम खसाल्यो, जसको कारण जापानमा अपार धनजनको क्षति भयो। अन्ततः 14 अगस्त सन् 1945 मा जापानले आत्मसमर्पण गर्यो र द्वितीय विश्वयुद्धको अन्त्य भयो। द्वितीय विश्वयुद्धमा नेपाल प्रत्यक्ष सहभागी नभए पनि अप्रत्यक्ष रूपमा भए पनि युद्धमा सामेल भएको देखिन्छ। किनभने तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले बहादुर शमशेरको नेतृत्वमा ठूलो सङ्ख्यामा नेपाली फौज बेलायत पठाएका थिए। युद्धमा नेपाली फौजले बेलायतका तर्फबाट जर्मन तथा जापान विरुद्ध लडेको थियो। युद्धमा सहभागी मध्ये करिब 7544 नेपाली सेना युद्धमा मारिएका थिए। द्वितीय विश्वयुद्धमा ठूलो वीरता र साहसको साथ लडेका नेपाली सेनाहरूको साहस देखेर 10 जना नेपाली सेनालाई बेलायतको प्रतिष्ठित पदक भिक्टोरियन क्रसद्वारा सम्मान गरिएको थियो। साथियों, आजको भिडियोमा हामीले द्वितीय विश्वयुद्धको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौं। हस्त नमस्ते।